साफ आफ्नो हार बेहोरेको छ भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा आइतबार भएको खेलमा नेपाल भारतसँग आठ शून्यको भारी गोल अन्तरले पराजित भएको हो भारतको जितमा पार्थिव सुन्दर गोगोई र ताइसाङ सिंहले दुई दुई गोल गर्दा हिमांशु जाङ्रा टङ्कधर बाघ गुरकीरत सिंह र सुबो पाउले टोलीका लागि एक एक गोल गरे खेलको नै आक्रामक साथ प्रस्तुत भएको भारतले पहिलो हाफमा नेपाल विरुद्ध एक शून्यको लिड लियो खेलको बत्तीसौ मिनटमा टाइसनले गोल गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएका थिए लेफ्ट विङबाट आएको लामो क्रसलाई नेपालका गोलरक्षक ईश्वर गुरुङले पञ्च गर्न खोज्दा ताइसनले हेडर मार्फत गोल एक गोल गरेको भारतले सात गोल गर्दै अग्रता दिलाए बानौ मिनटमा पार्थिवले व्यक्तिगत दोस्रो गोल गर्दै अग्रता गर तीन शून्यको बनाए यस्तै खेलको छैसठौ मिनटमा पुनः टाइसनले व्यक्तिगत दोस्रो गोल गर्दा भारत चार शून्यले अघिरह्यो एकातरो मिनटमा हिमांशु जाङ्ग्राले पेनाल्टीमा गोल गर्दै भारत पाँच को दिलाए। को गोल गर्दै भारतको अग्रता सात शून्यको बनाए त्यसपछि खेलको इन्जुरी समयमा सुबोलले गोल गर्दै भारतलाई आठ शून्यको जित दिलाए यसरी आठ शून्यको भारी गोल अन्तरले पराजित नेपालले खेलेको उमेर समूहका प्रतियोगिताहरू मध्ये यो नै सबैभन्दा खराब प्रदर्शन हो यसअघिका भेटमा नेपाललाई हराउन नसकेको भारतले आइतबार भने जित्नै पर्ने खेलमा गोलै गोलको वर्षा सहित नेपाललाई प्रतियोगिताबाटै लगभग पाखा लगाइदिएको छ प्रतियोगितामा नेपालको यो पहिलो हार हो भने भारतको दोस्रो जितको समान तीन खेलमा दुई जित र एक हार सहित भारत र नेपाल दुवै टोलीको समान छ छ अङ्क रहेको छ यद्यपि गोल अन्तरका आधारमा भने नेपाललाई भारत पछाडि स्थानमा उक्लिएको छ सिङ्गल राउन्ड रोबिनका आधारमा जारी प्रतियोगितामा शीर्ष दुई टोली मात्रै फाइनल प्रवेश गर्ने हुँदा नेपालको फाइनल यात्रा भने लगभग समाप्त भइसकेको छ किनभने नेपाल फाइनल पुग्न अब उसले बङ्गलादेशलाई आधा दर्जन बढी गोल लगाउनु पर्नेछ यस्तै उता भारतले मालदीव विरुद्ध हारेको खण्डमा भने नेपालको सम्भावना रहनेछ जुन असम्भव जस्तै छ भारत विरुद्धको निर्णायक खेलमा कहाँ चुक्यो नेपाल तल कमेन्ट गर्न नभुल्नुहोला